हेलो एभ्रिबडी गाइज नमस्ते। आज हामी नेपाल राष्ट्र बैंक एक्ट एनआरबी एक्टको छलफल गर्न गइरहेका छौँ। जुन अब नेपाल राष्ट्र बैंक एक्ट 2058 को डेट अफ अथेन्टिकेसन एन्ड पब्लिकेसन चाहिँ माघ 17 2058 जनवरी 30 2002 मा भएको थियो। अनि यो एक्ट नम्बर 15 को रूपमा 2058 सालतिर नेपालमा आयो। अब नेपाल राष्ट्र बैंक सेकेन्ड एमेन्डमेन्ट 2073 अनि केही एमेन्डमेन्टहरू 74 तिरका इन्क्लुडेडहरू गरेर यो चाहिँ फुल्ली एमेन्डेड संशोधित ऐन हो। अब यसमा सेक्सन 1 च्याप्टर 1 को सेक्सन 1 बाट हामी दफा 1 बाट हामी छलफल गर्छौं, जसमा सेक्सन 1 भनेको प्रिएम्बल सर्ट टाइटल एन्ड कमेन्समेन्ट भन्छ। अब जस्तै यो पहिला हेरौं, एउटा यो नेपाल राष्ट्र बैंक एक्टको अब्जेक्टिभ के छ त। पहिला यसको अब्जेक्टिभ हेर्ने क्रममा चाहिँ यता हेरौं। जस्तै अब्जेक्टिभ भन्छ, अब्जेक्टिभ अर्थात् पर्पोज के हो भने टु स्टेबलाइज नेपाल राष्ट्र बैंक टु फङ्सन एज अ सेन्ट्रल बैंक भन्छ। यानि कि नेपाल राष्ट्र बैंकलाई चाहिँ स्थापना गरेर यो चाहिँ केन्द्रीय बैंकको रूपमा कार्यरत होस् भनेर हामीले यो एक्ट आएको। टु मेन्टेन द स्टेबिलिटी अफ प्राइस एन्ड ब्यालेन्स अफ पेमेन्ट, यानी मूल्य सन्तुलन र भुक्तानी मूल्य स्थायित्व स्टेबिलिटी भनेको र अनि भुक्तानीको सन्तुलन भन्छ ब्यालेन्स अफ पेमेन्ट र एन्ड स्टेबिलिटी अफ प्राइस को व्यवस्थापन गरेर एन्ड स्टेबिलिटी अफ द इन्टायर फाइनेन्सियल सेक्टर भनेको सम्पूर्ण वित्तीय क्षेत्रको चाहिँ स्थायित्वलाई कामना गर्नको लागि यो नेपाल राष्ट्र बैंक एक्ट आएको। सर्ट टाइटलमा चाहिँ यो एक्टलाई हामीले नेपाल राष्ट्र बैंक एक्ट 2058 पनि भनिन्छ। कमेन्समेन्ट भनेको चाहिँ सबसेक्सन 2 ले के भन्छ भने यो एक्ट चाहिँ आउने बित्तिकै इमिडिएटली लागू भएको हो भनेर सेक्सन 1 भयो। अब दफा 2 डेफिनेसन हेरौं। अब डेफिनेसन भित्र चाहिँ बैंक भनेको यो हो। हेर त, बैंक भनेको अब जस्तै बैंक भनेको चाहिँ बैंक मिन्स द नेपाल राष्ट्र बैंक इस्टाब्लिस अन्डर सेक्सन 3 भन्छ। जुन दफा 3 अनुसार स्थापना भएको नेपाल राष्ट्र बैंकलाई चाहिँ हामीले बैंक भनेर भनिन्छ भनेर भनेको छ। देन आफ्टर अब हेरौं, कमर्सियल बैंक भनेको चाहिँ अब कमर्सियल बैंक भनेको जुन प्रचलित कानुन भनेको यो एक्ट बाहेक अरू एक्टहरूमा पनि जुन कमर्सियल बैंकलाई भनेको छ त्यही हो। कमर्सियल बैंक भनेको त्यही अरू एक्ट अनुसार स्थापना भएका, जस्तै अब कम्पनी एक्ट अनुसार पनि कमर्सियल बैंक भयो। अनि त्यसै गरी बैंक तथा वित्तीय संस्थान ऐन 2063, त्यसपछि 2073 भयो। यिनीहरू पनि हाम्रो के हो, कमर्सियल बैंक भित्र परे। फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हुन्छ भने यो पनि सेम हो। प्रिभेलिङ ल अनुसार फाइनेन्सियल इन्स्टिट्युसन भनेर स्थापना भएका वित्तीय संस्थानहरू विथ अब्जेक्टिभ प्रोभाइडिङ लोन टु एग्रिकल्चर कोअपरेटिभ भन्छ। जुन कृषि सहकारीहरूलाई चाहिँ लोनहरू प्रोभाइड गर्ने उद्देश्यले स्थापना भएका, इन्डस्ट्रियल भनेको उद्योगहरूलाई पनि लोन प्रोभाइड गर्ने उद्देश्यले स्थापना भएका, एनी अदर स्पेसिफिक इकोनोमिक पर्पोज भन्छ। अरू विशेष खालका आर्थिक पर्पोजका लागि या कलेक्टिङ डिपोजिट फ्रम जनरल पब्लिक, सर्वसाधारणहरूबाट निक्षेप सङ्कलन भन्छ। यानि कि डिपोजिट कलेक्सन गरेर एन्ड दिस एक्सप्रेसन अल्सो इन्क्लुड द इन्स्टिट्युसन प्रेस्क्राइब एज फाइनेन्सियल इन्स्टिट्युसन बाई गभर्मेन्ट अफ नेपाल। यहाँभित्र नेपाल सरकारले चाहिँ वित्तीय संस्थानहरू तोके अनुसार एन्ड पब्लिसिङ नोटिस इन द नेपाल ग्याजेट, र नेपाल ग्याजेटमा चाहिँ नोटिस पब्लिस गरेर भन्छ। बोर्ड भनेको चाहिँ अब बोर्ड अफ डाइरेक्टर अफ बैंक कन्स्टिट्युटेड अन्डर सेक्सन 14 भन्छ। सेक्सन यो एनआरबी को सेक्सन 14 मा चाहिँ 7 वटा मेम्बरको बोर्ड अफ डाइरेक्टरहरूको रहेको छ, जुन गभर्नरदेखि लिएर सबै डाइरेक्टरहरू सम्बन्धी, त्यसलाई बोर्ड भनेको। डाइरेक्टर भनेको चाहिँ जस्तै बोर्डका मेम्बरहरू भए। अनि एक्सप्रेसन अल्सो इन्क्लुड द गभर्नर डेपुटी गभर्नर। डाइरेक्टर भनेको डाइरेक्टरहरू मात्र होइन, डाइरेक्टर्स भनेको चाहिँ तपाईँ गभर्नर डेपुटी गभर्नर सबै यो बोर्ड अफ डाइरेक्टरहरू सञ्चालन गर्नु पर्यो नेपाल राष्ट्र बैंकलाई। यिनीहरूले त्यो भएर यिनीहरू डाइरेक्टर हुन्। गभर्नर भनेको चाहिँ गभर्नर मिन्स द गभर्नर अफ बैंक
एपोइन्टेड अन्डर सेक्सन 15 भन्छ, जुन सेक्सन दफा 15 अनुसार नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा नियुक्ति भयो भने त्यसलाई गभर्नर भन्छ। डेपुटी गभर्नर भन्छ, डेपुटी गभर्नर मिन्स द डेपुटी गभर्नर अफ ब्याङ्क एपोइन्टेड अन्डर सेक्सन 16 भन्छ। डेपुटी गभर्नर भनेको चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको यानि कि ब्याङ्कको चाहिँ के हो, डेपुटी गभर्नर भनेको अब डेपुटी गभर्नर अफ ब्याङ्क एपोइन्टेड अन्डर सेक्सन 16 भनेर भनेको छ। अब त्यसपछि सेक्सन 16 अनुसार नियुक्ति भएको डेपुटी गभर्नर भनेको। अब सेक्सन नम्बर 3 मा इस्टाब्लिसमेन्ट अफ द ब्याङ्क भन्छ, यानि कि नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा भन्यो। अनि सेक्सन 4 भनेको अब्जेक्टिभ अफ ब्याङ्क भन्छ। अब्जेक्टिभ अफ ब्याङ्क, ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के छ भने टु फर्मुलेट नेसेसरी मोनेटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी फर द इकोनोमिक स्टेबिलिटी एन्ड सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, मेन्टेनिङ द स्टेबिलिटी अफ प्राइस, ब्यालेन्स अफ पेमेन्ट एन्ड म्यानेज इट भनेर के भन्छ भने टु फर्मुलेट नेसेसरी मोनेटरी पोलिसी भन्छ। मौद्रिक नीति, आवश्यक पर्ने मौद्रिक नीतिहरूको स्थापना गर्ने। फरेन एक्सचेन्ज पोलिसी, विदेशी विनिमय नीतिहरू भन्छ, जुन फरेन एक्सचेन्ज पोलिसीहरू स्थापना गर्ने। के को लागि भने नेपालको इकोनोमिक स्टेबिलिटी यानि कि आर्थिक स्थायित्व गर्दै, सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भनेको दिगो आर्थिक विकास गरेर, मेन्टेन द स्टेबिलिटी अफ प्राइस, त्यसै गरी स्थायित्व प्राइसको स्थायित्व मेन्टेन गर्दै, अनि ब्यालेन्स अफ पेमेन्ट र यसलाई चाहिँ म्यानेज गर्ने काम रहेको छ भनेर भनेको छ गाइज। देन आफ्टर अब अर्को चाहिँ टु इन्हान्स द पब्लिक कन्फिडेन्स टुवार्ड ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम बाई इन्क्रिजिङ द एक्सेस अफ फाइनेन्सियल सर्भिस, मेन्टेनिङ स्टेबिलिटी अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर। यो भनेको के हो भने जस्तै पब्लिक कन्फिडेन्स, जनताहरूको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालमा रहेका अरू ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई राम्रोसँग कन्ट्रोल गर्दैन थियो भने त त्यतिखेर अनि ती ब्याङ्क तथा वित्तीय संस्थानहरू एनआरबीको कन्ट्रोलमा हुँदैन थियो भने अनि त्यसपछि तिनी अब जनताहरूलाई के विश्वास हुन्थ्यो र यो 7 जना मिलेरै, यो 7 जना भन्दा बढी मिलेर पब्लिक लिमिटेड कम्पनी खोलेर ब्याङ्क खोलेर अनि तिनीहरू भागिदिए भने त समस्या हुन आउँथ्यो। त्यो भएर चाहिँ हामी तपाईहरू अल पब्लिक जनताहरूको चाहिँ कन्फिडेन्स, विश्वसनीयताहरू ब्याङ्किङ क्षेत्र र वित्तीय प्रणाली भन्छ ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टममा चाहिँ कन्फिडेन्स, उनीहरूको विश्वसनीयता बढाउँदै, इन्क्रिजिङ एक्सेस अफ फाइनेन्सियल सर्भिस भनेको वित्तीय सेवाहरूको पहुँचहरू बढाउने, एन्ड स्टेबिलिटी अफ ब्याङ्किङ फाइनेन्सियल, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूको स्थायित्व पनि विकास गर्ने भनेर भनेको छ। टु डेभलप अ सेक्योर, हेल्थी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट भन्छ। यो भनेको के हो भने एकदमै सेक्योर, सुरक्षित तथा हेल्थी भनेको सुरक्षित, हेल्थी र इफिसियन्ट सिस्टम अफ पेमेन्ट भन्छ। भनेको एकदमै सुरक्षित भुक्तानीको, अनि हेल्दी स्वस्थ र इफिसियन्ट प्रभावकारी भुक्तानीको प्रणाली भन्छ, यानि कि इफिसियन्ट सिस्टम अफ पेमेन्ट गर्ने काम भयो। अर्को एक्सटेन्ड कोअपरेसन इन द इम्प्लिमेन्टेसन अफ इकोनोमिक पोलिसी अफ गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकारको आर्थिक नीतिहरूलाई पनि लागू गर्नको लागि सहयोग गर्ने काम गर्दछ नेपाल राष्ट्र ब्याङ्कले। अब सेक्सन नम्बर 5 फङ्सन, ड्युटिज, पावर अफ ब्याङ्क, के काम रहेछ त यो नेपाल राष्ट्र ब्याङ्कको इन अर्डर टु एचिभ द अब्जेक्टिभ रिफर्स टु इन सेक्सन 4। हाम्रो दफा 4 मा उद्देश्यहरूलाई पदपूर्ति गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले के काम कर्तव्य यानि कि फङ्सन, ड्युटिज एन्ड पावर गर्दो रहेछ, यसको बारेमा हामी यहाँ छलफल गर्ने क्रममा द फङ्सन, ड्युटिज एन्ड पावर अफ ब्याङ्क स्याल बी एज फलोज भनेर भन्यो। पहिलो चाहिँ इस्यु द ब्याङ्क नोट एन्ड कोइन भन्छ, यानि कि ब्याङ्क नोटहरू र कोइनहरू जारी गर्ने काम एउटा हो। अर्को ब्याङ्क है, टु फर्मुलेट नेसेसरी मोनेटरी पोलिसी टु मेन्टेन प्राइस स्टेबिलिटी, विभिन्न मौद्रिक नीतिहरू फर्मुलेट गर्दै अनि मेन्टेन द प्राइस स्टेबिलिटी भन्छ, जुन हाम्रो प्राइस स्टेबिलिटी प्राइस स्थायित्व
गरेर इम्प्लिमेन्ट इन केस टु इम्प्लिमेन्ट देम, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने के गर्ने भनेको, डलरको रेट कति गर्ने के गर्ने, कति करेन्सी इस्यु गर्ने, यी सबै नेपाल राष्ट्र ब्याङ्ककै कामभित्र पर्छ। टु फर्मुलेट फरेन एक्सचेन्ज पोलिसी एन्ड इम्प्लिमेन्ट कस्ट इम्प्लिमेन्ट देम, तिनीहरूलाई लागू गराउने, लागू गर्न मद्दत गर्ने, अनि यो चाहिँ फरेन एक्सचेन्ज पोलिसीहरूको निर्माण गर्ने काम भयो, फर्मुलेट गर्ने। अर्को टु डिटरमाइन सिस्टम अफ फरेन एक्सचेन्ज रेट, यानि कि विदेशी विनिमय दर, फरेन एक्सचेन्ज रेट अहिले डलर कति छ के छ, यो सबै निर्धारण गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको हो। टु मेन्टेन एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भहरू, फरेन एक्सचेन्ज रिजर्भ भनेको विदेशी विनिमय जगेडाहरूको पनि स्थापना गर्ने। टु इस्यु लाइसेन्स टु कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, नेपालमा रहेका कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन वित्तीय संस्थानहरूलाई चाहिँ ब्याङ्किङ र वित्तीय व्यवसाय भन्छ, ब्याङ्किङ एन्ड फाइनेन्सियल बिजनेसहरू रिलेटेड अब लाइसेन्सहरू इजाजत पत्रहरू निष्कासन गराइदिने, तिनीहरूलाई नियन्त्रण गर्ने, यानि कि रेगुलेट गर्ने, इन्स्पेक्ट गर्ने, सुपरभाइज निरीक्षण गर्ने, अनि त्यही गरेर मोनिटर गर्ने र यस्ता खाली कारोबारहरू के छ भनेर, यो सबै नेपाल राष्ट्र ब्याङ्कको। टु एक्ट एज द ब्याङ्कर, अब नेपाल राष्ट्र ब्याङ्क भनेको ब्याङ्कर पनि हो, एडभाइजर पनि हो, फाइनेन्सियल एजेन्ट अफ गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारको वित्तीय सहजकर्ता अर्थात् एजेन्ट हो, एडभाइजर हो, सल्लाहकार हो, ब्याङ्कर पनि हो नेपाल राष्ट्र ब्याङ्क। त्यही भएर यो रहेको छ नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार पनि। अब अर्को चाहिँ ब्याङ्कर अफ कमर्सियल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको मात्र ब्याङ्कर नभइकन यो केन्द्रीय ब्याङ्क चाहिँ नेपालमा रहेका अरू कमर्सियल ब्याङ्क, अरू वित्तीय संस्थानहरू, अरू ब्याङ्कहरू, त्यसै गरी फङ्सन एज अ लेन्डर अफ लास्ट रिसोर्ट, एकदमै इम्पोर्टेन्ट। लेन्डर अफ लास्ट रिसोर्ट भनेको योभन्दा पहिले पर रिसोर्टै छैन। एउटा जस्तै के छ, अब जस्तै एउटा त्रिशुली नदी या कुनै पनि नेपालको महाकाली नदी छ भने त्यो नदीमा चाहिँ एउटा के बनाएको छ भने रिसोर्टहरू बनाएको छ। त्यो रिसोर्टभन्दा पर के छ, नदी छ, त्यो नदीमा गयो भने डुब्छ भने जस्तै त्योभन्दा पर त केही पनि छैन भनेको लेन्डर अफ लास्ट रिसोर्ट भनेको नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थानहरूको लागि अब यिनीहरू डुब्न लागे, यिनीहरूसँग पैसा छैन, केही पनि छैन, समस्या पर्यो भने यिनीहरू सिधै गएर नेपाल राष्ट्र ब्याङ्कलाई अब तिमी नेपाल राष्ट्र भनेको त्यो महाकाली नदीको एउटा रिसोर्ट हो, त्यो रिसोर्ट हो कि रिसोर्ट हेर्नु होला, त्यो रिसोर्ट हो, त्यो रिसोर्ट भन्दा पर ठाउँ छैन, त्यही भएर मलाई दिनुहोस् भनेर एक्ट एज द लेन्डर अफ लास्ट रिसोर्ट भनेर एकदमै इम्पोर्टेन्ट लाइन हो यो। टु स्टेबलाइज प्रोमोट द सिस्टम अफ पेमेन्ट भन्छ, यसले अब केलाई प्रमोट गर्छ भने भुक्तानीको प्रणाली, क्लियरिङ सेटलमेन्ट अनि यस्ता खाली एक्टिभिटिजहरूलाई रेगुलेट गर्ने काम भयो। टु प्रमोट ओपन मार्केट थ्रु द नेसेसरी इन्स्ट्रुमेन्ट फर इन्क्वायरी म्यानेजमेन्ट, के अरे लिक्विडिटी म्यानेजमेन्ट, लिक्विडिटी भनेको तरलता व्यवस्थापन गर्नका लागि अब ओपन मार्केट खुला बजारको स्थापना गरेर आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरू, नेगोसिएबल इन्स्ट्रुमेन्टहरू, अरू इन्स्ट्रुमेन्टहरूलाई म्यानेज गर्ने काम गर्दछ लिक्विडिटी म्यानेजमेन्टको लागि। अर्को चाहिँ to implement cost to implement and other necessary functions which the bank has necessary carry out in order to achieve objective of bank under this act। यो एक्टमा रहेर नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न फङ्सन्सहरू ब्याङ्कले गर्ने काम गर्दछ भनेको। while exercising the power conferred to this act, यो एक्टमा रहेर यदि नेपाल राष्ट्र ब्याङ्कले केही गर्नु पर्यो, अदर प्रिभेलिङ ल अनुसार गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कको यो काम कर्तव्य रहेको छ। अब नो वान स्याल भायोलेट पावर कन्फर्ड अन ब्याङ्क अन्डर दिस एक्ट, यो एक्टमा रहेका विभिन्न कामहरू ब्याङ्क बाहेक अरू कुनैले पनि गर्न पाउने छैन। सेक्सन नम्बर 6 रहेको छ प्रायर राइट भन्छ, प्रायर राइट अफ ब्याङ्क, ब्याङ्कको प्रायर राइट के हो त, अर्थात् प्रिइम्प्टिभ पनि भन्छ। सेक्सन 6 ले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्वाधिकार के छ त भनेको, फर द रिकभरी अफ एनी डिफल्ट द ब्याङ्क ह्याभ प्रायर राइट टु सेल सेक्युरिटी
deposited with a bank or with any commercial bank financial institution. पहिलो अधिकार के छ भने यदि अब नेपाल राष्ट्र बैंकबाट कुनै बैंक तथा वित्तीय संस्थानहरूले लोन लियो, अब नेपाल राष्ट्र बैंकमा कुनै पनि व्यक्तिको खाताहरू, पोलिटिकल संस्थाको, प्राइभेट इन्टरप्राइजेस यिनीहरूको चाहिँ खाता खोलिँदैन कि, त्यही भएर यो अहिले कसको खाता खोल्ने भन्ने तल हामी पढ्नेछौँ। पहिला हेरौँ, अब जस्तै नेपालमा रहेका अरू कमर्सियल बैंक फाइनेन्सियल इन्स्टिट्युसनहरू जसले खाता खोले हुन् यिनीहरूले चाहिँ लोन लिए अर्थात् लिएर अनि नतिरे, डिफल्ट भनेको तिर्न सकेन भने अब यतिखेर चाहिँ प्रायर राइट पूर्वाधिकार छ अनि ती सेक्युरिटिजहरू डिपोजिटेड गरेकालाई के गर्ने, सेल गर्ने बैंक तथा वित्तीय संस्थानहरूसँग। जे अरू बैंकमा राखेका कि त्यो बैंकले पैसा अनि उसको एसेटहरू सबै नेपाल राष्ट्र बैंकसँग अधिकार छ। सेक्सन नम्बर 7 फङ्सन नट टु बी क्यारिड आउट बाई द बैंक, प्रोहिबिटेसन टु द बैंक भन्छ। बैंकलाई नेपाल राष्ट्र बैंकले के काम गर्न पाउँदैन, एक्सेप्ट अदरवाइज प्रोभाइडेड इन दिस एक्ट बैंक स्याल नट क्यारी आउट, बैंकले के गर्नु हुँदैन भने प्रोभाइडिङ लोन, एक्सेप्टिङ एनी डिपोजिट, मेकिङ एनी फाइनेन्सियल गिफ्ट, कुनै पनि वित्तीय खालको गिफ्ट उपहारहरू नदिने, त्यसै गरी लोनहरू प्रोभाइड नगर्ने अनि डिपोजिटहरू एक्सेप्ट नगर्ने यो नेपाल राष्ट्र बैंकको काम हो। एक्सेप्सन तर कुन केसमा गर्न सक्छ भने जुन हाम्रो सेक्सन 13 मा जुन लेस देन 10% गभर्मेन्ट अफ नेपालको हो भने आफ्ना एउटा अर्को आफ्ना गभर्मेन्ट अफ नेपाललाई दिनु पर्यो भने 10% भन्ने के अरे लोनहरू डिपोजिट भयो, त्यो सम्पत्तिको 10% भन्दा कम, अर्थात् आफ्नो इम्प्लोयहरूलाई पनि रहेको छ है, अन इम्प्लोयलाई पनि भयो। अब पर्चेजिङ सेयर अफ एनी कमर्सियल बैंक, कुनै पनि कमर्सियल बैंकका सेयरहरू पर्चेज नगर्ने, फाइनेन्सियल इन्स्टिट्युसनका, पब्लिक कर्पोरेसनका, त्यसै गरी कम्पनी एक्वायरिङ अ टाइप अफ प्रोपर्टी राइट, कुनै पनि कम्पनीको प्रोपर्टी राइटहरू खरिद नगर्ने, फाइनेन्सियल, कमर्सियल, एग्रिकल्चर, इन्डस्ट्रियल, अदर इन्स्टिट्युसनहरूको एक्सेप्सन अब केही गर्नै पर्यो भने लेस देन 10%। क्यारिङ आउट ट्रेड पनि गर्न मिल्दैन, नेपाल राष्ट्र बैंकले ट्रेड गर्न त्यसको उद्देश्यभित्र छैन। एक्सेप्सन सेक्सन 65 मा कुन बेला गर्ला भनेको अब यो सेक्सन 65 पछि थाहा हुन्छ। एक्वायरिङ राइट ओभर द इमुभेबल मुभेबल प्रोपर्टी बाई द परचेज, कुनै पनि चल अचल शक्तिहरूलाई चाहिँ खरिद गरेर आफ्नो राइटहरू एक्वायर गर्ने, लिजहरूमा ल्याउने, अर्थात् एनी म्याटर वाट एभर सो भन्छ। एक्सेप्सन के छ भने आफ्ना इम्प्लोयहरू प्रोपर्टी दे क्यान एक्वायर भनेर भन्छ, युजका लागि त्यो अब इम्प्लोयको लागि गर्न सक्छ। सेक्सन नम्बर 8 भनेको प्रिभिलेजेस एन्ड फेसिलिटिज अफ बैंक, नेपाल राष्ट्र बैंकको प्रिभिलेजेस के छ त, फेसिलिटिजहरू के छ त, फर दिस प्रिभिलेजेस एन्ड फेसिलिटिज टु द बैंक भन्छ। पहिला नेपाल राष्ट्र बैंकको प्रिभिलेजेस र फेसिलिटिजहरू के छ अनि यो रहेको छ गाइज। अब प्रिभिलेजेस एन्ड फेसिलिटिजमा हेर्ने क्रममा चाहिँ एक्जेम्सन फ्रम अल टाइप्स अफ ट्याक्स, सबै खाली करहरू नलाग्ने, फीहरू नलाग्ने, चार्जहरू नलाग्ने नेपाल राष्ट्र बैंकको अन द इन्कम, क्यापिटल ट्रान्जेक्सनहरूमा, हाउस लाइन एसेट र प्रोपर्टिजहरूमा। अर्को चाहिँ नो रिक्वायरमेन्ट अफ पेमेन्ट अफ रजिस्ट्रेसन फी फर द रजिस्ट्रेसन अफ लोन अर्थात् रिफाइनेन्सको लागि रजिस्ट्रेसन गर्यो भने त्यति खाली कुनै खाली भुक्तानीहरूको आवश्यकता छैन, नो रिक्वायरमेन्ट अफ पेमेन्टको आवश्यकता छैन। अब नो रिक्वायरमेन्ट अफ रेभिन्यू स्ट्याम्प अन एनी डकुमेन्ट रिलेटिङ टु बैंक, बैंकसँग सम्बन्धित जुनसुकै पनि डकुमेन्टहरूमा कुनै पनि रेभिन्यू राजस्व छापहरूमा को आवश्यकता पर्ने छैन। देयर विल बी नो ट्याक्स फी चार्ज ड्युटी अन द एक्सपोर्ट इम्पोर्ट अफ बैंक नोटहरू अब जर्मन कहाँबाट लिएर अब बैंक नोटहरू एक्सपोर्ट इम्पोर्ट गर्ने क्रममा पनि कुनै खालको ड्युटी ट्याक्सहरू चार्जेसहरू लाग्दैन। कोइनहरू गोल्ड, सिल्भर, पेपर, मेटल, केमिकल, अदर मेटेरियल टु बी युज फर द प्रिन्टिङ बैंक नोट र अनि मिन्टिङ कोइनहरू भनेर भनेको छ। सेक्सन नम्बर 8 रिलेसन बिट्विन गभर्मेन्ट अफ नेपाल एन्ड बैंक थ्रु द मिनिस्ट्री अफ फाइनेन्स, कहाँबाट सम्बन्ध छ, अर्थ मन्त्रालयबाट। कोअर्डिनेसन पब्लिक बडी भनेर सेक्सन 10 छ। 11 इन्टरनेसनल कोअपरेसन रिलेसनसिप छ। सेक्सन 12 फ्लो अफ पब्लिक इन्फर्मेसन। 13 अपरेसन अफ एकाउन्ट एन्ड अपरेट एकाउन्ट
हो हेर त सेक्सन 13 हेर्नलाई जुन अब इट मे अपरेट एकाउन्ट के को एकाउन्ट खोल्न सक्छ भने डोमेस्टिक भनेको गभर्मेन्ट अफ नेपाल अदर गभर्मेन्टल बडी अरू सरकारी संस्थानहरू या नेपाल सरकारको खाता खोल्छ नेपाल राष्ट्र ब्याङ्कले। अर्को कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन जुन नेपालमा रहेका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरूको पनि खाता खोलिदिने काम गर्छ। पब्लिक कर्पोरेसन भनेको सरकारी सङ्घ संस्थानहरूको पनि तीनटाको खोल्छ डोमेस्टिक लेभलमा। फरेन लेभलमा चाहिँ अब फरेन लेभलमा हेरौँ, फरेन लेभलमा पहिला इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसन भनेको सार्क, युएनओ, रेड क्रस यस्ता खाली एसोसिएसनहरूको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एसोसिएसनहरूको एक। अर्को चाहिँ हाम्रो के अरे फरेन ब्याङ्कहरूको, त्यसपछि फरेन ब्याङ्कहरूको अनि फरेन सेन्ट्रल विदेशी केन्द्रीय ब्याङ्क, विदेशी ब्याङ्क अनि त्यसै गरी इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसनको। तर अब नेपाल राष्ट्र ब्याङ्कले कसो खाता खोल्दैन भने @IIP भनेको इन्डिभिजुअल आइबाट इन्डस्ट्री र पोलिटिकल अर्गनाइजेसन यिनीहरूको खाता खोल्दैन, मैले अघि भनेको थिएँ। अब च्याप्टर नम्बर 3 रहेको छ गाइज फङ्सन अफ द फर्मेसन अफ बोर्ड, फङ्सन, ड्युटिज एन्ड पावर अफ बोर्ड भनेर भन्छ। अब सेक्सन 14 हेरौँ, फर्मेसन अफ बोर्ड भन्छ। 7वटा मेम्बर, कम्पोजिसन पनि भन्न सक्छ। बोर्डको कन्स्टिट्युसन कसरी भएको छ भने सेक्सन 14 छ, किनकि 7वटा मेम्बर, 7 दुना 14 सेक्सन याद गर्ने तरिका भनेको एउटा गभर्नर छ, चेयरपर्सन भयो। अब एक सक्यो, अब 1 2 3 त्यसपछि एउटा गभर्नरलाई छोडिदिने अनि त्यसपछि 1 2 3 1 2 3 मा चाहिँ एक भनेको सेक्रेटरी। अब यो सेक्रेटरी मिनिस्टर अफ फाइनान्स अर्थ मन्त्रालयको अटोमेटिकल्ली यो सेक्रेटरी सचिव पनि के हो मेम्बर हो। अनि 2 मा चाहिँ डेपुटी गभर्नर, 3 मा डाइरेक्टर एपोइन्टेड बाई गभर्मेन्ट अफ नेपाल यिनीहरू मेम्बर रहे भन्छ। अब हेर्नु त क्राइटेरिया भन्छ। क्राइटेरियामा चाहिँ नम्बर गभर्नर चाहिँ सेक्सन 15 मा एपोइन्टमेन्ट हुन्छ, 1 जना हुन्छ। डेपुटी गभर्नर सेक्सन 16 मा 2 जना, अदर डाइरेक्टरहरू 3 जना हुन्छ। कसले एपोइन्ट गर्छ भने गभर्नरलाई चाहिँ सेक्सन 15 अनुसार नेपाल सरकारले, सेक्सन 16 अनुसार डेपुटी गभर्नरलाई अनि नेपाल सरकारले, अनि अरू डाइरेक्टरलाई पनि नेपाल सरकारले। हु एपोइन्ट भन्छ के अरे हाउ एपोइन्ट, कसरी एपोइन्ट गर्छन्। पहिलो स्टेपमा चाहिँ गभर्मेन्ट अफ नेपाल फर्म रिकमेन्डेसन कमिटी, नेपाल सरकारले एउटा सुझाव समिति बनाउँछ। अनि स्टेप 2 मा चाहिँ रिकमेन्डेसन कमिटीले चाहिँ 3वटा इलिजिबल पर्सनहरू छान्छ। स्टेप 3 मा चाहिँ गभर्मेन्ट अफ नेपालले एपोइन्ट एज अ वान एक व्यक्तिलाई चाहिँ के गर्छ गभर्नरको रूपमा नियुक्ति गर्छ। 3 मध्ये एउटा, 2 जना त गए। डेपुटी गभर्नर भनेको चाहिँ अब हु एपोइन्ट भन्छ, गभर्मेन्ट अफ नेपालले एपोइन्ट गर्छ। स्टेप 1 मा चाहिँ गभर्मेन्ट अफ नेपालले एपोइन्ट गर्छ भनेको। स्टेप 2 मा चाहिँ अब गभर्मेन्ट अफ नेपाल एपोइन्ट गभर्नर। स्टेप 1 मा पहिला त गभर्नर नियुक्ति गर्छ। नियुक्ति गरिसकेपछि गभर्नरले चाहिँ डबल अफ इलिजिबल पर्सन, 1 जना खाल्छ भने 2 जना, 2 जना खाल्छ भने 4 जना चाहिँ के गर्छ रिकमेन्डेसन गर्छ। अनि गभर्मेन्ट अफ नेपालले ती 4 जना मध्ये 2 जना अर्थात् 2 जना चाहिँ के गर्छ डेपुटी गभर्नरको रूपमा नियुक्ति गर्छ भनेको हो। अदर डाइरेक्टर सेक्सन 17 अनुसार यो चाहिँ एपोइन्टमेन्ट हुँदैन, नेपाल सरकारले नोमिनेट गरेर पठाउँछ। टेनियर 5 वर्ष सबैको हुन्छ। रिएपोइन्टमेन्ट गभर्नरलाई एकचोटि एउटा अझै टर्म 10 वर्ष, 5-10 वर्ष जस्तो भयो। एनी नम्बर अफ टर्म यो उसको लागि डाइरेक्टरहरू जति मन लाग्यो त्यति। क्वालिफिकेसन भनेको रिनाउन्ड एट BC EF LM2 एन्ड डेपुटी गभर्नर। अब गभर्नर हुनुको लागि बिजनेस, कमर्स, इकोनोमिक, फाइनान्स, ल, मोनेट्रीमा चाहिँ मोनेट्री अनि त्यसपछि म्यानेजमेन्ट फिल्डमा चाहिँ एकदमै ख्याति प्राप्त हुनु पर्यो। डेपुटी गभर्नर पनि हुनु पर्यो। अनि अब डेपुटी गभर्नरको लागि स्पेसल क्लास अफिसर अफ ब्याङ्ककै स्पेसल क्लास अफिसर हुनु पर्यो। त्यो भएर नेपाल राष्ट्र ब्याङ्कमा जब गर्यो भने गभर्नर पछि के अरे डेपुटी गभर्नर, त्यसपछि गभर्नर पनि बन्न सकिने भयो। रिनाउन्ड एट अब अरू यो डाइरेक्टरहरू बिजनेस, कमर्स, इकोनोमिक अनि त्यसपछि फाइनान्स, ल, मोनेट्री, म्यानेजमेन्ट अनि यिनीहरूमा चाहिँ के हुनु
प्रख्यात व्यक्ति हुनु पर्यो। सेक्सन 19 भनेको रेम्युनरेसन अदर बेनिफिट अफ डाइरेक्टर। यसको लागि अब कति कति हुन्छ भनेपछि 1,23,000 कति भनेर यो अस्ति साउन 18 कतितिर चाहिँ यसको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यति स्यालेरी दिने भनेर निकालेको थियो। सेक्सन 20 क्वालिफिकेसन अफ डाइरेक्टर भन्छ। अब डाइरेक्टर हुनु पर्यो भने के हुनुपर्छ त? फर्स्टमा नेपाली नागरिक हुनु पर्यो। अरू देशको व्यक्तिलाई नेपाल गभर्नर बन्न अधिकार छैन। ह्याभिङ हायर मोरल क्यारेक्टर। त्यसपछि उच्च नैतिक व्यवहार हुनुपर्ने हुन्छ। ह्याभिङ वर्क एक्सपिरियन्स इन इकोनोमिक, मोनेटरी, ब्याङ्किङ, फाइनान्स, कमर्सियल, ल सेक्टर, अरू ब्याङ्किङ रिलेटेड एटलिस्ट मास्टर डिग्री इन इकोनोमिक्स, मोनेटरी, ब्याङ्किङ, फाइनान्स, कमर्स, म्यानेजमेन्ट, पब्लिक एडमिनिस्ट्रेसन, स्ट्याटिक, म्याथमेटिक्सहरू, लहरूमा हुनु पर्यो। अब यसमा चाहिँ हेरौँ त वर्क एक्सपिरियन्स भनेको चाहिँ अब स्पेसल क्लास अफिसर गभर्मेन्ट अफ नेपालको अर्थात् अर ब्याङ्क नेपाल सरकार या ब्याङ्कको स्पेसल क्लास अफिसर हुनु पर्यो। अर्थात् पोस्ट अफ युनिभर्सिटी प्रोफेसर भयो नि भयो। एक्जिक्युटिभ चिफ अफ ए क्लास ब्याङ्कको, कमर्सियल ब्याङ्कको एक्जिक्युटिभ चिफहरू हुँदा नि हुन्छ। फाइनेन्सियल इन्स्टिट्युसनको अर्थात् एक्जिक्युटिभ लेभल इन्टरनेसनल एसोसिएसनहरू इक्वालेन्ट पोस्टहरूमा काम गरेको छ भने। अनि नट डिस्क्वालिफाई अन्डर सेक्सन 21 अनुसार। अब डिस्क्वालिफिकेसन भनेको को व्यक्ति गभर्नर हुन सक्दैन त? फर्स्टमा चाहिँ मेम्बर अफिसियल अफ पोलिटिकल पार्टीको यो व्यक्ति हुन सक्दैन। जो चाहिँ पर्सन ब्ल्याक लिस्टेड इन रिलेसन टु ट्रान्जेक्सन विथ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कसँग कारोबार गर्दाखेरि जो व्यक्ति ब्ल्याक लिस्टमा रहेको छ। एन्ड अफिसियल करेन्टली इन्गेज इन एनी कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन। कुनै पनि अफिसियल अहिले ब्याङ्क तथा वित्तीय संस्थानहरूमा इन्गेजमेन्ट भएका छन्। पर्सन ह्याभिङ 5% अर्थात् बढी सेयर भोटिङ राइट भएको, अर्थात् पर्सन एन्ड ब्याङ्करप्ट भएको, इन्सेन्ट पर्सनहरू, अर्को कोर्ट अर्थात् मोरल टर्पिट्युड भएका व्यक्तिहरू भनेर भनेको छ। अब हामी सेक्सन 22 ग्राउन्ड रिमुभल अफ डाइरेक्टर फ्रम अफिसबाट चाहिँ कुन अवस्थामा हामीले अफिस अफ डाइरेक्टरबाट हटाउन सकिन्छ यसको बारेमा म चाहिँ अब अर्को भिडियोमा लिएर आउनेछु। या गाइस सुनिया छ भने ठिक छ, अदरवाइज पनि ओके।